Subscribe Prashant YT and press the bell icon and never miss our latest update. Namaskar vidyarthi bhai baheru. Aaja hami product of vectors hai unit 2 antargat ko dot product hamle agadi sakisakyau sabai. Aba hami cross product ma jaudai chhau. Aaja bata aaja hamro aba section raheko cha unit 2 product of vectors antargat ko cross athwa vector product. Tapai samakshya chhu ma Indramani Dhaka. अब हामी वेक्टर को क्रॉस प्रोडक्ट को डेफिनेशन बाट सुरु गर्नु है त अब वेक्टर को डेफिनेशन ले के भन्छ क्रॉस प्रोडक्ट को भन्दा खेरि द वेक्टर प्रोडक्ट अफ टु वेक्टर्स वेक्टर ए इज इक्वल टु a1, a2 एन्ड वेक्टर बी इज इक्वल टु b1, b2 इन द कार्टेशियन प्लेन दैट इज एक्स वाई प्लेन है त भनेको होला कार्टेशियन प्लेन भनेको एक्स वाई प्लेन हो हैन एक्स एक्सिस र वाई एक्सिस भएको प्लेनलाई हामीले कार्टेशियन प्लेन भनिन्छ denoted by vector a अब यहाँ हेर्दाखेरि तपाईहरुलाई vector a into vector b जस्तो छ हैन तर यसलाई हामीले पढ्ने बेला चाहिँ vector a cross vector b भनेर पढ्नु पर्छ है त is a vector perpendicular to both vector a and vector b defined by यसले के भन्छ भन्दाखेरि यो डेफिनेशन ले vector a भनेको a1, a2 एउटा पॉइंट छ vector b एउटा b1, b2 अर्को पॉइंट छ जुन कहाँ छ भन्दाखेरि कार्टेशियन प्लेनमा छ है त यो कार्टेशियन प्लेनमा भएको दुईवटा वेक्टरहरु को वेक्टर प्रोडक्ट अथवा क्रॉस प्रोडक्ट भनेको वेक्टर ए र वेक्टर बी दुवै सँग परपेंडिकुलर हुने वेक्टर हो भन्ने बुझ्नु पर्छ हामीले है त अब डिफाइन बाइ के भन्छ यसले भन्दाखेरि वेक्टर ए क्रॉस वेक्टर बी इज इक्वल टु a1, a2 क्रॉस b1, b2 अब हाम्रो यो साइन भनेको डिटर्मिनेन्टको साइन हो है अब यो डिटर्मिनेन्ट भनेको हामीले म्याट्रिक्स एन्ड डिटर्मिनेन्ट अझै डिटेलली पढ्छौं अब यसमा चाहिँ हामीले अहिले 2 by 2 म्याट्रिक्सको डिटर्मिनेन्ट तपाईले के बुझ्नु पर्यो भन्दाखेरि अब हामीले यो a1 a2 लाई पहिला यसरी यो रो मा राख्ने है a1 a2 पहिलो रो र b1 b2 चाहिँ के छ हाम्रो दोस्रो रो मा राख्यो अब हामीले यसको डिटर्मिनेन्ट निकाल्ने बेलामा हामीले के गर्छौं भन्दाखेरि यो a1 into b2 है minus b1 into a2 अब हामीले के गर्छौं यसलाई हामीले यो a1 र b2 लाई हामीले मेन डायगोनल भनिन्छ यो मेन डायगोनल एलिमेन्ट लाई पहिला मल्टिप्लाई गर्ने माइनस अनि यो a2 b1 यो डायगोनल लाई मल्टिप्लाई गर्ने अनि यहाँ नेर चाहिँ एउटा हाम्रो के आउँछ भन्दा रे वेक्टर k है है k वेक्टर भनेको यो i j र k वेक्टर भन्दा रे हामीले के भनेर पढा थियौ भन्दा रे i वेक्टर भनेको युनिट वेक्टर परपेंडिकुलर टु x एक्सिस हैन अथवा अलोंग x एक्सिस हैन वेक्टर j इज इक्वल टु युनिट वेक्टर अलोंग y एक्सिस एन्ड वेक्टर k इज युनिट वेक्टर अलोंग y एक्सिस सो वेक्टर k भनेको चाहिँ हाम्रो के हो युनिट वेक्टर अलोंग z एक्सिस हो है यो यो अलोंग z एक्सिस हो त्यसकारणले अब हामीले कुनै पनि यो कार्टेशियन प्लेनमा भएको दुईवटा पॉइंटहरुको क्रॉस प्रोडक्ट निकाल्न पर्यो भने हामीले यो सामान्य यो 2 by 2 म्याट्रिक्स याद गर्ने यसमा हाम्रो के हुन्छ भन्दाखेरि a1 a2 b1 b2 र हाम्रो यो क्रॉस प्रोडक्ट के छ भन्दाखेरि अहिले यसको निकाल्न पर्यो भने a1 into b, a1 b2 minus a2 b1 अनि into वेक्टर k है यो वेक्टर k भनेको के भने मैले इट इज द युनिट वेक्टर अलोंग z एक्सिस है अब हामीले त्यसरी मल्टिप्लाई गर्दै a1 into b2 minus a2 into b1 हामीले यो डायगोनललाई मल्टिप्लाई गर्ने माइनस यो डायगोनललाई मल्टिप्लाई गर्ने है into अब यो k वेक्टर भनेले के वेयर k वेक्टर इज द युनिट वेक्टर परपेंडिकुलर टु वेक्टर a एन्ड वेक्टर b यसमा यो वेक्टर के चाहिँ के छ भन्दाखेरि वेक्टर a र वेक्टर b दुवै सँग परपेंडिकुलर छ एन्ड दैट इज वेक्टर k इज द स्ट्यान्डर्ड युनिट वेक्टर अलोंग द पोजिटिभ z एक्सिस भनिसके हामीले वेक्टर के भनेको इट इज द परपेंडिकुलर इट इज द स्ट्यान्डर्ड युनिट वेक्टर भन्नेबित्तिकै 1, 0, 1, 0, 0 एउटा i हुन्छ हैन 0, 1, 1 भनेको हाम्रो 1, 0, 1, 0 भनेको हाम्रो वेक्टर j हुन्छ भने 0, 0, 1 भनेको हाम्रो के हुन्छ के वेक्टर हुन्छ दैट इज वेक्टर युनिट वेक्टर अलोंग द पोजिटिभ z एक्सिस है वेक्टर के भनेको त्यसकारणले अब हामी के गर्ने यो a1 b2 minus a2 b1 यो एज इट इज भइहाल्यो अब वेक्टर के को ठाउँमा मैले 0, 0, 1 लेखे है त अब त्यसपछि यो दुईटालाई मल्टिप्लाई गरौँ के हुन्छ a1 b2 minus a2 b1 ले 0 लाई मल्टिप्लाई गर्दा 0 भइहाल्यो कमा फेरि यसले अर्को 0 लाई मल्टिप्लाई गर्दा 0 भइहाल्यो अनि a1 b2 minus a2 b1 ले 1 लाई मल्टिप्लाई गर्दा कति भयो a1 b2 minus a2 b1 हैन यो भनेको हाम्रो के हो भन्दाखेरि इट इज द क्रॉस प्रोडक्ट इन द कार्टेशियन प्लेन त्यसलाई हामीले अलिक के फर्ममा एक्सप्रेस गर्यो भन्दाखेरि स्पेस कोअर्डिनेटको फर्ममा एक्सप्रेस गर्यो द युनिट प्रोडक्ट सरी द वेक्टर प्रोडक्ट अफ टु स्पेस वेक्टर है अब हामीले अघि कार्टेशियन प्रोडक्ट कार्टेशियन प्लेनमा कुरा गरेका थियौँ
अब चाहिँ स्पेस भेक्टर को कुरा गरौ भेक्टर ए इज इक्वल टु ए1 ए2 ए3 एन्ड भेक्टर बी इज इक्वल टु बी1 बी2 बी3 डिनोटेड बाइ भेक्टर ए क्रस भेक्टर बी इज अ भेक्टर डिफाइन्ड बाइ हैन भेक्टर ए क्रस भेक्टर बी इज इक्वल टु ए1 ए2 ए3 क्रस बी1 बी2 बी3 हामीले यसलाई क्रस भनेर पढ्नु पर्छ है यसलाई इन्टु हैन क्रस भनेर पढ्नु पर्छ भेक्टरमा चाहिँ अनि यसको चाहिँ के हुन्छ भन्दा रि ए2 b3 minus a3 b2 a3 b1 minus a1 b3 a1 b2 minus a2 b1 यो कसरी आको त भन्ने कुरा अब हामी पछाडि बुझ्छौ है त ल त्यो बारेमा हेरौ अब हामी त्यो क्रस प्रोडक्ट कसरी निकाल्ने त दुईटा है त लेटर वी सी दैट द वेक्टर इज परपेंडिकुलर टु प्लेन अफ द वेक्टर a एन्ड b भनेको वेक्टर a र वेक्टर b भएको प्लेन सँग परपेंडिकुलर हुन्छ रे वेक्टर a हुन्छ है त वेक्टर a क्रस वेक्टर b The components of the vector, vector A cross vector B, can be obtained by the following rule. अब हामीले अहिले भर्खरै vector A cross vector B कसरी निकालेको थियो त भन्दाखेरि ल हेर है त यसरी अब हाम्रो पहिला सुरुमा हामीसँग A1, A2, A3 vector A भनेको हामीसँग के थियो A1, A2, A3 त्यसलाई यसरी रोमा लेख्ने पहिला त्यसपछि vector B भनेको थियो कति थियो हामीसँग B1, B2, B3 थियो त्यसलाई हामीले सेकेन्ड रोमा लेख्ने अब हामीले यो A1, B1 र ए टू बी टू लाई के गर्ने रिपिट गर्ने ए वान बी वान र ए टू बी टू लाई हामीले के गर्यो रिपिट गर्यो है त ए वान बी वान अनि हामीले यो ए वान बी वानलाई यसरी गोलो लाएर छोडिदिएपछि यसको मतलब वी लिभ दिस ए वान बी वान यो पहिलो कोलुम यसलाई कोलुम भन्छ यो पहिलो कोलुमलाई हामीले के गर्ने छोडिदिने अब हामीले के गर्ने भन्दाखेरि अब क्रस प्रडक्ट निकाल्दाखेरि हेर्नु है यो रातो आइरहेछ नि है रातो एरो आइरहेछ भने यो रातो एरो आउनेलाई दुइटालाई मल्टिप्लाई गर्दा पोजिटिभ साइन लिने यो नीलो अथवा हाम्रो यो कलर है नीलो अथवा हरियो कलर छ हाम्रो यो हरियो कलरलाई चाहिँ हामीले के गर्ने डट डटमा छ यो हाम्रो डट डट एरोमा भएकोलाई चाहिँ मल्टिप्लाई गर्दाखेरि चाहिँ नेगेटिभ साइन लिने है रेड रेड एरोलाई चाहिँ हामीले होइन माथिदेखि तल भनौँ न माथिदेखि तल तलदेखि माथि गइरहेर है माथिदेखि तल आइरहेको एरोलाई चाहिँ सबैलाई पोजिटिभ लिने तलदेखि माथि गइरहेको एरोलाई चाहिँ हामीले के गर्ने नेगेटिभ लिने भनेको मतलब ए टू बी थ्री त्यो प्लसमा भयो माइनस ए थ्री बी टू ले पनि हुन्छ बी टू ए थ्री ले पनि हुन्छ है अब सजिलोको लागि हामीले सर नर्मली के गर्छौँ अब ए ए र बीमा एलाई पहिला राखिन्छ बीलाई पछि राखिन्छ सजिलो हामीलाई पढ्न सजिलो हुन्छ त्यही भएर ए टू बी थ्री माइनस ए थ्री बी टू अब ए थ्री बी टू भने पनि हुन्छ बी टू ए थ्री भने पनि हुन्छ है त मल्टिप्लाईमा अब बी टू ए थ्री इन्टु भने पनि ए थ्री बी टू भने पनि हाम्रो के हो एउटै कुरा है त भनेपछि ए टू बी थ्री माइनस ए थ्री बी टू अब कमा है त त्यसपछि यसमा पहिलो कोअर्डिनेट आयो कमा त्यसपछि है त त्यसपछि ए थ्री बी वान माइनस ए वान बी थ्री यो सेकेन्ड कोअर्डिनेट भयो फेरि कमा ए वान बी टू माइनस ए टू बी वान अथवा बी वान ए टू जे गरे पनि हुन्छ हामीले यो कुरा ठ्याक्कै याद गर्यो भने क्रस प्रडक्ट निकाल्न एकदमै सजिलो हुन्छ यो कुरा हामीलाई याद भएन भने फेरि हामीलाई क्रस प्रडक्ट निकाल्न एकदमै गाह्रो जस्तो फिलिङ हुन्छ त्यही भएर यो कुरा एकदमै ध्यान दिने पहिला के गर्ने रे ए वान ए टू ए थ्री फर्स्ट भेक्टरको बी वान बी टू बी थ्री भनेको सेकेन्ड भेक्टरको कम्पोनेन्ट अब यो पहिलो ए वान बी वान र ए टू बी टूलाई हामीले के गर्ने रिपिट गर्ने यो पहिलो ए वान बी वानलाई गोलो लगाइदिने यो छोडिदिने लिमिट होइन त्यसपछि बाँकी रहेकोलाई बल्ल अब हामीले के गर्छौँ क्रस निकाल्छौँ ल हाम्रो भ्यालु कति भयो त भन्दाखेरि ए टू बी थ्री माइनस ए थ्री बी टू होइन है ए टू बी थ्री माइनस ए थ्री बी टू कमा कमा किन राखेको भन्दाखेरि यो एज अ भेक्टर यसबाट आउने रिजल्टेन्ट भनेको भेक्टर हुन्छ नि त त्यस कारणले हामीले यसको बिचमा के गर्छौँ कमा राख्छौँ यो एज अ भेक्टरकै फर्ममा आउँछ है त रिजल्टेन्ट फेरि ए थ्री बी वान माइनस ए वान बी थ्री ए थ्री बी वान माइनस ए वान बी थ्री कमा फेरि ए वान बी टू माइनस ए टू बी वान होइन यो नै हाम्रो के हो त स्पेस कोअर्डिनेटमा भएको भएको भेक्टरको भेक्टर प्रोडक्ट अथवा क्रस प्रोडक्ट है त अब यसको अल्टरनेटिभ डिफिनेसन के छ त हेरौँ है द भेक्टर प्रोडक्ट अफ टु भेक्टर्स भेक्टर ए एन्ड भेक्टर बी इज अ भेक्टर परपेन्डिकुलर भेक्टर विच इज परपेन्डिकुलर टु द प्लेन अफ द भेक्टर्स भेक्टर ए एन्ड भेक्टर बी एन्ड हुज म्याग्निच्युड इज एबी साइन थिटा वेयर ए एन्ड बी आर द म्याग्निच्युड्स अफ भेक्टर ए एन्ड भेक्टर बी एन्ड थिटा इज द एङ्गल बिट्विन भेक्टर ए एन्ड भेक्टर बी The sense of rotation being from vector A to vector B as in the right-handed screw. भनेको मतलब अब यसले के भन्न खोज्यो भन्दाखेरि यदि ल हेर्नु है एउटा सानो म एउटा इक्जाम्पल देखाउँछु
जस्तै हामीसँग अहिले यो एउटा प्लेन छ, यो प्लेनमा यदि है त एउटा भेक्टर यसरी यो यसमा हामीले है भेक्टर यताबाट एउटा यसरी भेक्टर एउटा र यसरी भेक्टर दुईटा कुनै पनि यो प्लेनमाथि हामीले दुईवटा अथवा जतिवटा पनि भेक्टर बनाउँछौँ त्यसको प्रोडक्ट भनेको यो प्लेनसँग पर्पेन्डिकुलर हुने गरी यहाँबाट हामीले कुनै एउटा लाइन यसरी स्ट्रेट लाइन कुनै पनि प्लेनमा है त यो प्लेनमा हामीले के गर्न सकिन्छ भन्दाखेरि यो प्लेनमा हामीले एउटा स्ट्रेट यसरी लाइन स्ट्रेट लाइन राखिदियो भने यहाँ भएको यो सबै जुनै पनि भेक्टर भएसँग त्योसँग हाम्रो के हुन्छ पर्पेन्डिकुलर हुन्छ यो भेक्टर चाहिँ है त अब त्यही हो ए भेक्टर ए क्रस भेक्टर बी भनेको पनि त्यही हो है त कुनै एउटा प्लेन छ भने यो प्लेनको मासतिर है त यो प्लेनको मासतिर एउटा कुनै पर्पेन्डिकुलर ड्र गर्यो भने यो प्लेनमा जतिवटा पनि भेक्टर हुन्छ त्यो भेक्टरसँग यो माथिको लाइन चाहिँ के हुन्छ यो पर्पेन्डिकुलर हुन्छ है त जस्तै हामीले एउटा के बुझ्न सकिन्छ भने हाम्रो घरको एउटा के गरौँ भुइँलाई है हाम्रो एउटा कोठाको एउटा भुइँलाई विचार गरौँ यो भुइँ हाम्रो एउटा प्लेन हो भने त्यो भुइँमा जतिवटा पनि एउटा पर्पेन्डिकुलर ड्र गर्छौँ यो भुइँमा भएको प्लेनमा यदि कुनै पनि भेक्टर ड्र गर्ने भने त्यो पर्पेन्डिकुलर त्यो लाइन चाहिँ जहिले पनि त्यो भेक्टरहरूसँग के हुन्छ पर्पेन्डिकुलर हुन्छ है त अब त्यसको मतलब सिम्बोलिकली हामीले के हुन्छ भन्दाखेरि भेक्टर ए क्रस भेक्टर बी इज इक्वल टु मोडुलस अफ भेक्टर ए मोडुलस अफ भेक्टर बी साइन थिटा अनि क्याप एन भनेर चाहिँ यो भरि क्याप एन इज द युनिट भेक्टर नर्मल टु भेक्टर ए एन भेक्टर बी भन्छ हाम्रो यो अब भेक्टर ए डट भेक्टर बीको डट प्रडक्टमा के थियो हाम्रो फर्मुला भन्दाखेरि एबी कस थिटा थियो भने यसमा चाहिँ अब एबी साइन थिटा हुन्छ है त अनि अब त्यसमा चाहिँ एबी कस थिटा मात्र थियो भने यसमा एबी साइन थिटा अनि यसमा क्याप एन यो क्याप एन भन्ने बित्तिकै क्यापले के डिनोट गर्छ क्यापले युनिट भेक्टर डिनोट गर्छ भनेर हामीले अगाडि पढिसकेका छौँ नि होइन त्यही भएर एन क्याप भनेको चाहिँ अथवा क्याप एन भनेको चाहिँ वेयर क्याप एन इज द युनिट भेक्टर नर्मल टु भेक्टर ए एन्ड भेक्टर बी भनेको भेक्टर ए र भेक्टर बीसँग नर्मल हुने पर्पेन्डिकुलर हुने के हो त भन्दाखेरि यो क्याप एन एउटा युनिट भेक्टर हो अब हामीले एउटा योसँग रिलेटेड भएर एउटा फिगर हेरौँ है त अघि मैले त्यहाँ देखाउन खोजेको थिएँ अब हामीले त्यसलाई एउटा फिगर यो फिगर हेरौँ है त अब हामीले यो फिगरमा यो एक्सएक्सिस छँदैछ हामीसँग यो वाई एक्सिस छ अब यो ओरिजिनबाट हेर्नु है यहाँनिर एलोङ द एक्सएक्सिसमा भेक्टर ए छ एलोङ द वाई एक्सिसमा भेक्टर बी छ अब हाम्रो यो भनेको हाम्रो प्लेन है त यो अहिले हामीले यसलाई भेक्टर ए र भेक्टर बी कन्टेन गरेको यो प्लेन हुन्छ कि यो एउटा प्यारलग्राम जस्तो छ नि हाम्रो यो है यो एज अ प्यारलग्राम जस्तो यो हाम्रो दिस इज अ प्लेन है इन अ कार्टिसियन होइन इन अ कार्टिसियन प्लेन यो एउटा प्लेन हो कहाँ छ भन्दाखेरि यो एक्सवाई प्लेनमा छ कार्टिसियन प्लेनमा छ कन्टेनिङ भेक्टर ए एन्ड भेक्टर बी भेक्टर एलाई पनि भेक्टर बीलाई पनि कन्टेन गरेको प्लेन हो कि है यो प्लेनसँग पर्पेन्डिकुलर हुने एउटा लाइन हेर्नु है त यो प्लेन छ यो प्लेनसँग पर्पेन्डिकुलर हुने एउटा यो लाइन छ यो वाई एक्सिस यो पोजिटिभ वाई एक्सिस हेर्नु तपाईँहरूले यो पोजिटिभ वाई एक्सिस भनेको यो प्लेनसँग के छ भन्दाखेरि पर्पेन्डिकुलर छ तपाईँले के विचार गर्नु पर्यो भन्दाखेरि आफ्नै हातमा एकचोटि विचार गर्नु यो भेक्टर ए र भेक्टर बी भएको प्यारलोग्राम भनेको तपाईँको हात हो है त यो तपाईँहरूको हात हो यो तपाईँहरूको हातमा अब हामीले के गरेका छौँ यो वाई एक्सिस भनेको यहाँनिर एउटा लाइन छ है त अब यहाँ तपाईँको हातमा जतिवटा रेखा कोरे पनि तपाईँहरूले भेक्टर जस्तो मान्नु थियो हातमा आफ्नो यो होइन यो हातमा हत्केलामा जतिवटा तपाईँहरूले भेक्टर जस्तो लाइन कोरे पनि एउटा स्ट्रेट पर्पेन्डिकुलर लाइन तपाईँहरूले यहाँ ड्र गर्नुभयो भने है स्ट्रेट लाइन यसरी राख्नुभयो भने यो लाइन भनेको यहाँ तपाईँले जतिवटा ड्र गरेको भेक्टर अथवा लाइन छ त्योसँग के हुन्छ त्यो लाइन पर्पेन्डिकुलर हुन्छ त्यस्तै हो अहिले हामीले यो हत्केला हाम्रो सपोज गरौँ यसलाई यो हत्केला हो र हत्केलामा हाम्रो भेक्टर ए र भेक्टर बी छ भने यो हत्केलासँग पर्पेन्डिकुलर हुने लाइन भनेको यो हाम्रो के हो वाई हो है त दिस इज भेक्टर ए क्रस भेक्टर बी यो नै हाम्रो के हो त भेक्टर ए क्रस भेक्टर बी हो है त अब हामीले यसमा यसको यो एरो हेर्नु त यो एरो के भइरहेको छ भने यसरी घुमिरहेको छ अघि त्यहाँ भनेको थियो नि राइट ह्यान्डेड स्क्रु भनेको थियो नि जस्तै कुनै पनि हामीले अब स्क्रु ड्राइभर त तपाईँहरूले चलाइरहनु भएको छ है स्क्रु ड्राइभरमा हामीले चलनमिला खोल्ने कसरी खोल्छौँ भन्दाखेरि यसरी होइन राइट ह्यान्डेड यसरी राइटतिर हामीले खोल्छौँ नि होइन त्यसरी जसरी हामीले स्क्रु खोल्छौँ त्यही डिरेक्सनमा छ त्यो ए क्रस बीको डिरेक्सन भेक्टर ए क्रस भेक्टर बीको डिरेक्सन हामीले जसरी स्क्रु खोल्छौँ राइट ह्यान्डेड स्क्रु होइन त्यही डिरेक्सनमा छ ए क्रस बी भनेर हामीले यो डिरेक्सन देखाउन खोजेको छ यहाँ त्यही भएर यो डिरेक्सन भनेको हाम्रो के हो भेक्टर ए क्रस भेक्टर बीको डिरेक्सन हो कुन डिरेक्सनमा हुन्छ भन्दाखेरि राइट ह्यान्डेड स्क्रुमा जसरी हामीले आफैले विचार गर्नु तपाईँले स्क्रु ड्राइभर खोल्दाखेरि तपाईँको हात कसरी घुम्छ त्यो भेक्टर ए क्रस बीको डिरेक्सन त्यसै गरी घुमेको हुन्छ इन अ रोटेसनल वे है त रोटेसन भनेको के भन्दाखेरि एउटा सर्कुलर वेमा घुमेको हुन्छ भेक्टर ए क्रस भेक्टर बी भनेपछि हामीले के विचार गर्नु भन्दाखेरि भेक्टर ए र भेक्टर बीको प्लेन कन्टेनिङसँग पर्पेन्डिकुलर हुने भेक्टर भनेकै भेक्टर ए क्रस भेक्टर बी हो भनेर बुझ्नु पऱ्यो है त
अब हामीले अघिकोमा के गर्छौँ टेकिङ द म्याग्निच्युड अफ भेक्टर ए क्रस भेक्टर बी वी गेट देखो अघि हाम्रो जुन भेक्टर ए क्रस भेक्टर बीको फर्मुला के थियो भन्दाखेरि भेक्टर मोडुलस अफ भेक्टर ए मोडुलस अफ भेक्टर बी साइन थिटा क्यापियन थियो नि होइन हो त्यही फर्मुलामा हामी के गर्छौँ मोडुलस लिन्छौँ है त मोडुलस लिएपछि के हुन्छ भेक्टर ए क्रस भेक्टर बीको मोडुलस भयो है अब मोडुलस अफ भेक्टर ए मोडुलस अफ भेक्टर बी भन्नु र एबी भन्नु एउटै कुरा हो अनि साइन थिटाको मोडुलस लिनु र साइन थिटा मात्र भन्नु एउटै कुरा हो र क्यापियनको मोडुलस है यन क्यापको मोडुलस लियौँ हामीले अब हाम्रो के हुन्छ भन्दाखेरि यो एबी एबिए नै भइहाल्यो साइन थिटा र क्यापियन यो भनेको त युनिट भेक्टर हो युनिट भेक्टरको मोडुलस भन्ने बित्तिकै कति आउनु पऱ्यो वान आउनु पऱ्यो त्यस कारणले हाम्रो भेक्टर ए क्रस भेक्टर बी भनेको हाम्रो कति भयो त भन्दाखेरि मोडुलस अफ भेक्टर ए क्रस भेक्टर बी भनेको एबी साइन थिटा मात्रै भयो अब यसबाट हामीले साइन थिटाको भ्यालु निकाल्नु पऱ्यो भनेको साइन एङ्गल निकाल्नु पऱ्यो भने हामीले के गर्ने भन्दाखेरि साइन थिटा इज इक्वल टु मोडुलस अफ भेक्टर ए क्रस भेक्टर बी डिभाइडेड बाई एबी होइन डिभाइडेड बाई एबी भनेको मतलब हाम्रो भेक्टर ए क्रस भेक्टर बीको होल मोडुलस डिभाइडेड बाई मोडुलस अफ भेक्टर ए इन्टु मोडुलस अफ भेक्टर बी त्यही भएर हाम्रो कुनै पनि दुईवटा भेक्टरको क्रस प्रोडक्टको फर्ममा त्यसको त्यो दुईवटा भेक्टर बिचको एङ्गल हामीले पत्ता लगाउनु पर्नेछ भने द एङ्गल बिट्विन द टु भेक्टर्स इज भेक्टर साइन थिटा इज इक्वल टु मोडुलस अफ भेक्टर ए क्रस भेक्टर बी डिभाइडेड बाई मोडुलस अफ भेक्टर ए इन्टु मोडुलस अफ भेक्टर बी है त यो हाम्रो साइन एङ्गल निकाल्ने फर्मुला दिस इज द साइन अफ एङ्गल बिट्विन भेक्टर ए एन्ड भेक्टर बी त्यही भएर कुनै पनि दुईवटा भेक्टर बिचको साइन एङ्गल निकाल्नु पऱ्यो अथवा एङ्गल निकाल्नु पऱ्यो भने भेक्टर प्रोडक्ट युज गरेर अथवा क्रस प्रोडक्ट युज गरेर हामीले यो फर्ममा युज गर्छौँ साइन थिटा इज इक्वल टु मोडुलस अफ भेक्टर ए इन्टु भेक्टर बी क्रस भेक्टर बी डिभाइडेड बाई मोडुलस अफ भेक्टर ए इन्टु मोडुलस अफ भेक्टर बी है त अब हामीले नोटमा एउटा कुरा के याद गर्नुपर्छ भन्दाखेरि देयर मस्ट बी क्रस साइन है यो इन्टु होइन क्रस साइन यसमा चाहिँ हामीले भेक्टर प्रोडक्ट भन्ने बित्तिकै हामीले क्रस नै भन्छौँ यसलाई सबै देयर मस्ट बी क्रस साइन बिट्विन भेक्टर ए एन्ड भेक्टर बी एन्ड भेक्टर ए क्रस भेक्टर बी इज कल क्रस प्रोडक्ट त्यस कारणले हामीले त्यसलाई के भन्यो क्रस प्रोडक्ट भन्यो अल्सो सिन्स भेक्टर ए क्रस भेक्टर बी गिभ्स अ भेक्टर क्वान्टिटी त्यसबाट आउने रिजल्टेन्ट के हुन्छ भन्दाखेरि हाम्रो भेक्टर क्वान्टिटी हुन्छ सो इट इज कल्ड भेक्टर प्रोडक्ट त्यस कारणले हामीले त्यसलाई के भनेको भन्दाखेरि त्यसलाई हामीले भेक्टर प्रोडक्ट भनेको किन भेक्टर प्रोडक्ट भनेको रहेछ भन्दाखेरि त्यसबाट आउने रिजल्टेन्ट भनेको भेक्टर क्वान्टिटी हुन्छ है अनि क्रस प्रोडक्ट किन भनेको भन्दाखेरि हामीले त्यसमा क्रस साइन युज गर्छौँ त्यस कारणले हामीले त्यसलाई क्रस प्रोडक्ट भनेको हो अब हामी एउटा ज्योमेट्रिकल इन्टरप्रिटेसन भेक्टर अब हामीले डट प्रोडक्टको ज्योमेट्रिकल इन्टरप्रिटेसन गरिसकेका थियौँ होइन त्यसै गरी अब हाम्रो ज्योमेट्रिकल इन्टरप्रिटेसन अफ भेक्टर प्रोडक्ट अफ टु भेक्टर्स दुईवटा भेक्टरको ज्योमेट्रिकल इन्टरप्रिटेसन भेक्टर प्रोडक्टको ज्योमेट्रिकल इन्टरप्रिटेसन के हो त वाट इज द ज्योमेट्रिकल मिनिङ अफ द क्रस प्रोडक्ट बिट्विन टु भेक्टर्स है अथवा भेक्टर प्रोडक्ट बिट्विन टु भेक्टर्स अब यसको लागि हामीले एउटा फिगर हेरौँ जस्तै यता हाम्रो के छ भेक्टर ए छ ओए भनेको हाम्रो भेक्टर ए छ ओबी भनेको भेक्टर बी छ एन्ड द थिटा इज द एङ्गल बिट्विन भेक्टर ए एन्ड भेक्टर बी है अनि ओएसिबी ओएसिबी इज अ प्यारलोग्राम एउटा यो हामीले प्यारलोग्राम भनौँ है अनि हामी के गर्छौँ यो बिए विड्र बिए है बिए इज जोइन एन्ड बिडी पर्पेन्डिकुलर टु भेक्टर ओए इज ड्रन है बिडी पर्पेन्डिकुलर टु भेक्टर ओए इज ड्रन ले अनि भर्खर हामीले भने जस्तै ओएसिबी है ओएसिबी इज अ प्यारलोग्राम एन्ड इट इज अल्सो अ प्लेन प्लेन कन्टेनिङ भेक्टर ए एन्ड भेक्टर बी भनेको भेक्टर ए र भेक्टर बीलाई कन्टेन गरेको प्लेन हो ओएसिबी भनेको र त्योसँग पर्पेन्डिकुलर छ हेर्दै यो ओ यो लाइन दिस लाइन इज द पर्पेन्डिकुलर टु द प्लेन कन्टेनिङ भेक्टर ए एन्ड भेक्टर बी त्यही भएर ए भेक्टर ए क्रस भेक्टर बी भनेको यो हाम्रो पर्पेन्डिकुलर लाइन हो र यसको डिरेक्सन पनि अघि मैले भनिहालेँ राइट ह्यान्डेड स्क्रु डिरेक्सनमा छ यो है त अब यसको अलिकति डेफिनेसनमा हेरौँ लेट ओ बी द ओरिजिन है ओ भनेको के छ ओरिजिन छ ओए भेक्टर इज इक्वल टु भेक्टर ए ओए भेक्टर हामीले कति हाम्रो ओए भेक्टर ए भेक्टर छ भेक्टर ओबी इज इक्वल टु भेक्टर बी एन्ड एङ्गल एओबी इज इक्वल टु थिटा हाम्रो एङ्गल एओबी द्याट इज द एङ्गल बिट्विन भेक्टर ए एन्ड भेक्टर बी इज थिटा कम्प्लिट द प्यारलोग्राम ओएसिबी हामीले ओएसिबी भन्ने एउटा प्यारलोग्राम कम्प्लिट गरौँ विथ इट्स एडजेसेन्ट साइड्स ओए एन्ड ओबी जसको एडजेसेन्ट साइड्सहरू के छ त ओए र ओबी भनेको एडजेसेन्ट साइड एडजेसेन्ट भनेको एउटाले अर्कोलाई छोएको साइडलाई हामीले एडजेसेन्ट साइड छ साइड भनिन्छ जसमा एडजेसेन्ट साइडहरू के छ त ओए एन्ड ओबी आर दि
adjacent sides. Here, modulus of vector A bhanura, modulus of vector OA bhanu eudai kura ho. Ani isma hamro modulus bhanura OA bhanu eudai kura ho. Modulus of vector OA bhanura OA matra bhanu eudai kura ho. Ra modulus of vector A bhanura A matra bhanu eudai kura ho. Tebhara modulus of vector A is equal to modulus of vector OA is equal to OA is equal to A. Tesi garre modulus of vector B is equal to modulus of vector OB is equal to OB is equal to B. Hai? अब हामीले के गरौ draw BD perpendicular to OA यो हामीले BD perpendicular to OA के गरौ draw गरौ है त त्यसले अब हाम्रो क्रॉस प्रोडक्टको डेफिनेशन अनुसार के हो त क्रॉस प्रोडक्टको डेफिनेशन नाउ वेक्टर A क्रॉस वेक्टर B इज इक्वल टु मोडुलस अफ वेक्टर A मोडुलस अफ वेक्टर B sin थीटा * कैपियन है टु वेयर थीटा इज द एंगल बिटवीन वेक्टर A एंड वेक्टर B मोडुलस अफ वेक्टर A एंड मोडुलस अफ वेक्टर B आर द मैग्नीट्यूड अफ वेक्टर A एंड वेक्टर B एंड कैपियन इज द यूनिट वेक्टर perpendicular to vector A and vector B. अब हाम्रो के छ taking magnitudes we get अब हामीले यसको दुवै तिर के गरौ magnitude लिऊ अघि जस्तै है अघि हामीले sin angle निकाल्ने बेला गरे थिएन हैन त्यस्तै modulus of vector A cross vector B is equal to AB sin theta किन यो cap n को modulus भनेको यो भनेको it is a unit vector so its value is 1 है अब त्यसपछि हाम्रो vector A cross vector B को modulus भने के हुन्छ त AB sin theta मात्रै हुन्छ अब हामीले के गरौ यसलाई यो वेक्टर ए भनेको हैन है वेक्टर यो सरी ए मात्रै भनेको के छ हाम्रो ओए छ है एबर ए को ठाउँमा मैले के गरे ओए मात्र लेखे त्यसै गरेर बी को ठाउँमा मैले के गरे बी को ठाउँमा मैले ओबी लेखे है बी को मात्र ठाउँमा हामीले ओबी लेख्न पायो sin थीटा एज इट इज हामीले ए बी लाई के को फर्ममा एक्सप्रेस गर्यौ ओए र ओबी को फर्ममा एक्सप्रेस गर्यौ त्यति मात्रै है अब हाम्रो ओए भनेको ओए भइहाल्यो ओबी sin थीटा भनेको के हुँदो रहेछ त हेर्नु है त ओए को ओए क्रस इन्टु है इन्टु भन्ने यसमा चाहिँ इन्टु भन्दा हुन्छ ओबी sin थीटा भनेको हाम्रो बीडी हो कसरी भन्दाखेरि यो ट्रायंगल ओबीडी है त अथवा ओडीबी मा यो ट्रायंगलमा यो 90 को अपोजिट यो बी भनेको हाम्रो के छ भन्दाखेरि यो ओबी भनेको हाइपोटेन्युस यो थीटाको अपोजिट यो बीडी भनेको परपेन्डिकुलर र यो ओडी भनेको हाम्रो के छ बेस छ है त अब हाम्रो यो हामीसँग हाइपोटेन्युस छ हामीले यो BD परपेन्डिकुलर पत्ता लगाउनु पर्यो भने हामी के गर्छौं त भन्दाखेरि परपेन्डिकुलर र हाइपोटेन्युसको रिलेसन भनेको केमा छ sin थीटामा छ sin थीटा इज इक्वल टु P / B हैन P भनेको BD र H सरी P / H P भनेको हामीसँग BD छ र H भनेको हामीसँग के छ OB छ त्यही भएर P भनेको BD हाइपोटेन्युस H भनेको OB अब यसलाई क्रस मल्टिप्लाई गरे भने OB उता जान्छ अनि BD इज इक्वल टु कति हुन्छ हाम्रो OB sin थीटा हुन्छ त्यस कारणले ओबी साइन थीटा ठाउँ हामीले के लेख्न मिल्छ भन्दाखेरि बीडी लेख्न मिल्छ अब हेर्नु है त ओए भनेको के हो ओए भनेको यो यो प्यारलोग्राम ओएसीबी मा यो ओए भनेको इट इज द बेस अफ प्यारलोग्राम यसलाई हामीले के भनिन्छ प्यारलोग्रामको बेस भनिन्छ भने यो बीडी इज द हाइट अफ द प्यारलोग्राम है बीडी इज द हाइट अफ प्यारलोग्राम त्यस कारणले अब हाम्रो यो ओए इन्टु बीडी बेस इन्टु हाइट भनेको इट इज द एरिया अफ प्यारलोग्राम भनेपछि हेर्नु त अब एरिया अफ प्यारलोग्राम ओएसीबी एरिया अफ प्यारलोग्रामको फर्मुला के रहेछ हाम्रो बेस इन्टु हाइट है ओए भनेको हाम्रो बेस छ बीडी भनेको के छ हाइट छ अनि बेस इन्टु हाइट भनेको के हो त एरिया अफ प्यारलोग्राम ओएसीबी यो ओएसीबी को हाम्रो के हो भन्दाखेरि एरिया हो भनेपछि अब हाम्रो geometrical meaning of vector product ke raicha ta bhandari hence the vector product of vector a and vector b is a vector normal to the plane of vector a and vector b whose magnitude is the area of the parallelogram made by the adjacent sides represented by vector a and vector b aba hamro the vector product of vector a and vector b bhane ke ho bhandari it is the vector jastai hamro a vector a cross vector b bhane ke ho bhandari it is the normal normal bhaneko perpendicular vector containing vector a and vector b to the plane containing vector a and vector b agi dekhi maile bhanira chu vector a ra vector b plane lai contain garne plane ko perpendicular bhaneko normal bhaneko vector a cross vector b ho aba vector a cross vector b ko modulus athawa magnitude bhaneko ke raicha ta bhanari it is the area of the parallelogram whose adjacent sides are the two vectors vector a and vector b bhaneko vector a ra vector b dui ta adjacent side bhayeko parallelogram ko area raicha ke bhaneko vector a cross vector b bhaneko ke ho bhanda kheri
OABC यो OACB भन्ने parallelogramको area हो है त्यसकारणले तपाईहरुलाई यदि area of parallelogram निकाल भनेर कुनै पनि दुईवटा भेक्टरहरु दियो भने हामीले के गर्छौ त्यो दुईटा भेक्टरहरुको क्रस प्रोडक्ट निकालेर त्यसको म्याग्निट्युड निकाल्यो भने हामीलाई के आउँछ भन्दा area of parallelogram आउँछ यही नै के हो त हाम्रो geometrical interpretation of the vector product between two vectors है त अब यसमा हामीले के गर्न पर्यो भन्दा पहिला क्रस प्रोडक्ट निकालेर त्यसपछि हामीले के गर्न पर्यो म्याग्निट्युड निकाल्नु पर्यो र म्याग्निट्युड अफ क्रस प्रोडक्ट बिटवीन टु वेक्टर्स भनेकै के रहेछ इट इज द एरिया अफ द प्यारलोग्राम व्हिच एडजेसेंट साइड्स आर द गिवन टु वेक्टर्स है त अब हामी वेक्टर प्रोडक्ट अथवा क्रस प्रोडक्टको के सम प्रॉपर्टीज को बारेमा हामी डिल गरौ है त प्रॉपर्टीज अफ वेक्टर प्रोडक्ट इफ वेक्टर ए वेक्टर बी and vector c are the three vectors then aba ke huncha bhanari first property raheko cha vector a cross null vector hai ta zero vector is equal to zero athwa vector a cross vector a is equal to zero aba yo ta hamro bhayale vector a cross null vector bhaneko ta zero bhayale yo ta samanya kura bhayale hai aba vector a cross vector a pani kasari zero huncha bhandakhari vector a cross vector a is equal to modulus of vector a sin theta हो नि त हाम्रो फर्मुला हैन अब वेक्टर ए क्रस वेक्टर बी को फर्मुला के हो हाम्रो मोडुलस अफ वेक्टर ए मोडुलस अफ वेक्टर बी sin theta हो थीटा अब हाम्रो वेक्टर ए र वेक्टर बी कुनै पनि वेक्टर ए ले अथवा कुनै पनि वेक्टर ले आफू सँगै कति एंगल बनाउँछ भन्दाखेरि 0 डिग्री एंगल बनाउँछ सो sin 0 भयो यहाँ हैन द एंगल बिटवीन वेक्टर ए एन्ड वेक्टर बी ए इज 0 अनि sin 0 को भ्यालु कति हो त हाम्रो भन्दाखेरि 0 र 0 ले सबैलाई मल्टिप्लाई गर्दा कति नै बनाउँछ 0 बन्छ है त अब हाम्रो सेकेन्ड प्रॉपर्टीमा रहेको छ वेक्टर ए क्रस वेक्टर बी इज नॉट इक्वल टु वेक्टर बी क्रस वेक्टर ए अब हाम्रो डॉट प्रोडक्टमा के थियो भन्दाखेरि वेक्टर ए डॉट वेक्टर बी इज इक्वल टु वेक्टर बी डॉट वेक्टर ए थियो हैन अब त्यसमा डॉट प्रोडक्टमा कम्युटेटिभ ल सटिस्फाई गरेको थियो भने वेक्टर क्रस प्रोडक्ट डज नॉट सटिस्फाई द कम्युटेटिभ ल मतलब वेक्टर ए क्रस वेक्टर बी र वेक्टर बी क्रस वेक्टर ए एकआपसमा बराबर हुँदैन एकदमै ध्यान दिनुपर्ने प्रॉपर्टी है यो हामीले धेरै ठाउँमा यो युज गर्छौं तर हामीले के गर्न सकिन्छ वेक्टर ए क्रस वेक्टर बी इज इक्वल टु माइनस वेक्टर बी क्रस वेक्टर ए है त माइनस वेक्टर बी क्रस वेक्टर ए यो कुरा हामीले बुझ्नु पर्यो वेक्टर ए क्रस वेक्टर बी भनेको के सँग इक्वल हुँदो रहेछ माइनस वेक्टर बी क्रस वेक्टर ए सँग इक्वल हुन्छ अब हाम्रो थर्ड प्रॉपर्टीमा रहेको छ वेक्टर ए क्रस वेक्टर बी डॉट वेक्टर ए इज इक्वल टू 0 छ भने अथवा वेक्टर ए क्रस वेक्टर बी डॉट वेक्टर बी इज इक्वल टू 0 छ भने हामीले के भन्न सकिन्छ वेक्टर ए क्रस वेक्टर बी इज परपेंडिकुलर टू वेक्टर ए किन भन्दाखेरि यो वेक्टर ए क्रस वेक्टर बी को वेक्टर ए सँग डॉट प्रोडक्ट 0 भयो भने दिस इज द कन्डिसन अफ परपेंडिकुलरिटी फर डॉट प्रोडक्ट हैन अनि यो पनि कन्डिसन अफ परपेंडिकुलरिटी फर डॉट प्रोडक्ट त्यसकारणले यस्तो अवस्था भयो भने हामीले के भन्न सकिन्छ वेक्टर ए क्रस वेक्टर बी इज परपेंडिकुलर टु वेक्टर ए एन्ड वेक्टर ए क्रस वेक्टर बी इज आल्सो परपेंडिकुलर टु वेक्टर बी अब त्यस्तै गरी फोर्थ प्रॉपर्टीमा हाम्रो रहेको छ इफ वेक्टर ए इज प्यारलल टु वेक्टर बी यो प्यारललको साइन हो है वेक्टर ए इज प्यारलल टु वेक्टर बी देन वेक्टर ए क्रस वेक्टर बी इज इक्वल टु 0 किन भन्दाखेरि दुईटा वेक्टर यदि प्यारलल छ भने द एंगल बिटवीन देम इज 0 डिग्री अनि sin 0 भनेको कति हुन्छ त 0 हुन्छ सो देयर क्रस प्रोडक्ट इज 0 इफ वेक्टर ए क्रस वेक्टर बी इज 0 भन्ने मतलब अघि यहाँ दुईटा वेक्टरहरु एकआपसमा प्यारलल थिए सो देयर क्रस प्रोडक्ट अथवा वेक्टर प्रोडक्ट इज 0 इफ वेक्टर प्रोडक्ट बिटवीन टु वेक्टर इज 0 देन आइदर वन अफ वेक्टर ए अर वेक्टर बी इज 0 हुन सक्छ है कि त वेक्टर ए 0 कि त वेक्टर बी 0 अथवा वेक्टर ए र वेक्टर बी प्यारलल हो कि त वेक्टर ए र वेक्टर बी प्यारलल दुईटा मध्ये कुनै एउटा 0 हुनु पर्यो कि त वेक्टर ए र वेक्टर बी दुवै के हुनु पर्यो एकआपसमा प्यारलल हुनु पर्यो त्यो कन्डिसनमा मात्र के हुन सक्छ वेक्टर ए क्रस वेक्टर बी के हुन सक्छ 0 हुन सक्छ फर एनी स्केलर n n वेक्टर ए क्रस वेक्टर बी इज इक्वल टु n होल वेक्टर ए क्रस वेक्टर बी इज इक्वल टु वेक्टर ए क्रस n वेक्टर बी भनेको हाम्रो यो स्केलर क्वान्टिटीलाई जतापट्टि छुट्याए पनि जतापट्टि लिएर गए पनि यसले खासै केही सेन्स राख्दैन इट डज नट मेक एनी डिफरेन्स है त एन यो हामीले कुनै भेक्टर ए को अगाडि राखे पनि
vector a cross vector b kai agadi rahe pani vector b ko agadi rahe pani yo any scalar quantity le kei difference pardaina. 6 number property le ke bhancha bhanare vector a cross vector b plus vector c is equal to aba hamro yela distributive la hai ta aba distribute garne vector a cross vector b plus vector a cross vector c and vector b plus vector c cross vector a bhayo bhane vector b cross vector a plus vector c cross vector a aba hamle vichar chha ke garnu parcha bhanari yo cross product distribution ma agadi pati chha ki pachadi pati chha tyo kura dhyan dinu paryo ta agadi pati chha bhane cross garda yo agadi bhayeko vector lai agadi nai rakhne hai pachadi pati cross product chha bhane yo vector lai hamle ke garne pachadi nai rakhne aba yahan nira hamle vector a cross vector b plus vector a cross vector c lekhna paindaina kina bhanari hamle agi bhanisakyau vector a cross vector b bhanu ra vector b cross vector a bhanu euta kura hoina yeskarane distributive ma dhyan dinu parcha cross product agadi pati chha ki pachadi pati chha tyo herne agadi pati vector ko cross chha bhane yo cross garda khari yo vector lai agadi nai rakhne hai yadi pachadi chha bhane hamle ke garne telai pachadi nai rakhne this is called distributive law. यसै गरी अब हाम्रो यो आजको क्लास यही समाप्त हुन्छ एकदमै ध्यानपूर्वक सुन्नु भएकोमा सबैलाई धन्यवाद भिडियोहरु मन परेको छ भने लाइक सब्स्क्राइब गर्नु होला यो च्यानललाई यस्तै यस्तै अरुहरु अब इन्जिनियरिङ म्याथमेटिक्स सेकेन्डको सबै कन्टेन्टहरु यस च्यानलमा विस्तारै लिएर आउने छु आजको लागि म बिदा हुन चाहन्छु हस्त धन्यवाद सब्स्क्राइब प्रशान्त YT